नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ देशैभर धान दिवस मनाइयो। गृहमन्त्री विष्णु पौडेलद्वारा क्यूआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ। नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता रहेको गृहमन्त्री पौडेलको धारणा। नेपाल सरकारद्वारा वैदेशिक रोजगारको लागि श्रम स्वीकृति खुला। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न नसकेको व्यवसायीको आरोप। सामाजिक सुरक्षा योजनामा हालसम्म 2 लाखभन्दा बढी योगदानकर्ता सूचीकृत। कोषमा 14,580 रोजगारदाता सूचीकृत हुँदा 6 अर्ब रकम संकलन भएको सामाजिक सुरक्षा कोषको भनाई। र 10 गजामा बनाइएका अनाधिकृत संरचना हटाउनुको सट्टा नेपाललाई थप असर पुग्ने गरी बनाउँदै भारत बल मिच्याइपूर्वक बनाएका संरचनाबाट नेपाली बस्ती रुबानको चपेटामा। बिजनेस टुडेको सुरुमा देशभर राष्ट्रिय धान दिवस मनाइएको सम्बन्धी समाचार। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस। कोरोना संक्रमणको जोखिमका बीच देशका विभिन्न ठाउँमा धान दिवस तथा रोपाई महोत्सव मनाइयो। यो वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ विविध कार्यक्रमको आयोजना गरेर देशभर धान दिवस मनाइएको हो। आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको विभागले बताएको छ। 14,73,000 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागले बताएको छ। यसै सन्दर्भमा कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त नेमाङले कोरोना संक्रमणको जोखिम कायम नै रहेको अवस्थामा स्वास्थ्य सावधानी अपनाएर काम गर्न अनुरोध गर्नु भएको छ। नेपालको खाद्य एवं पोषण सुरक्षामा प्रमुख खाद्यान्न बालीको रूपमा धानको उल्लेख्य भूमिका रहेको कुरा सर्वविदितै छ। नेपालको कुल गृहस्थ उत्पादनमा धान बालीको करिब 5% योगदान रहेको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका निकायहरूबाट विगतदेखि नै धानको उत्पादन तथा उत्पादकता वृद्धि एवं प्रतिस्पर्धात्मक क्षमता बढाउन विभिन्न नीतिगत सुधार गर्दै कार्यहरू सञ्चालन हुँदै आएका छन्, जसको परिणामस्वरूप पछिल्लो 30 वर्षमा धान उत्पादनमा करिब 60% वृद्धि भएको छ। गत वर्ष धान उत्पादनमा वृद्धि भए पनि अझै नेपाल चामलमा आत्मनिर्भर बन्न सकिरहेको छैन। नेपाल कृषि प्रधान देश भए पनि चामलमा आत्मनिर्भर छैन। नेपाललाई वार्षिक 10 लाख टन धान अझै अपुग्छ। आर्थिक वर्ष 2078-79 को बजेटमा पनि 5 वर्षको अवधिमा धान उत्पादनमा आत्मनिर्भर हुने उल्लेख छ। कोरोना संक्रमणको जोखिमका बीच देशका विभिन्न ठाउँमा धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। मुख्य खाद्यान्नका रूपमा प्रयोग हुँदै आएको धानलाई विशेष गरेर असार 15 मा मानो रोपेर मुरी फलाउने समयको रूपमा पनि लिइन्छ। किसानहरूले विशेष गरेर दही चिउरा खाँदै रमाइलो गर्दै यसपालिको धान दिवस मनाएका छन्। असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाइने गरिन्छ। किसानको मनोबल उच्च राखी उनीहरूको श्रमको सम्मान गर्ने उद्देश्यले कृषि तथा सहकारी मन्त्रालयले मुलुकभर असार 15 गतेलाई राष्ट्रिय धान दिवसका रूपमा मनाउन थालेको हो। हरेक वर्ष राष्ट्रिय धान दिवसका दिन कृषिसँग सम्बन्धित संघ संस्थाले विभिन्न कार्यक्रम गरी मनाउने गर्दथ्यो। तर यस वर्ष भने कोभिड-19 का कारण कुनै महोत्सव या हर्षोल्लास नभएको किसान बताउँछन्। फरक त के हुनु, अब पहिला भए त अब अरू धेरै मान्छेहरू हुन्छ काम गर्दाखेरि पनि हैन, तर यसपालि त अब आफै परिवार मात्र त्यही हो। यसमा परिवार मात्र, यसपालि बाहिरको मान्छेको भएछन्, सबै परिवार मात्र। स्वयं आफै पनि कोरोना संक्रमित भएका कारण गत वर्षहरूमा भन्दा यस वर्ष धान रोपाई ढिला भएको किसान बताउँछन्। उनीहरू परिवार मात्रै सीमित संख्यामा भएर धान रोपाई गरेको बताउँछन्।
होइन खासै अब भनौँ न अब खासै मर्सप त हामीले हरेक वर्ष नै गरिरहेको हो तर कोरोनाको कारणले गर्दाखेरि हामीले चाहिँ असम्भव भएको कारणले गर्दाखेरि खासै असर चाहिँ पर्दैन किन अब कोरोना पैसपछि त फेरि नेक्स्ट टाइम त हाम्रो अब फेरि हरेक सालमा त मर्सप आइहाल्छ त्यो समयमा फेरि अब भनौँ न पहिलो सुरुमा हामी आफू स्वस्थ हुनु पर्यो त्यसपछि कोरोनासँग लड्ने हामीसँग क्षमता हुनु पर्यो त्यसपछि कोरोना मुक्त भइसकेपछि हामी त्यो अनुसारले पहिला जस्तो अनुसारले हामीले मर्सप धान रोप्ने मर्सप मनाइरहेको छ त्यो अनुसारले हामीले चाहिँ त्यो अनुसारले क्रियाकलापहरू चाहिँ गर्न सकिन्छ। दर्शकबिन्द किसानलाई लक्षित गरी सरकारले कुनै प्रकारको सुविधा सृजना नगरेको किसानहरूको गुनासो छ। एकदम अब यो त एउटा हाम्रो अन्न भनेपछि त भनौँ अन्नकै राजा हो धान भनेको। अब यो पहिला त अब अस्ति कोरोना लाग्दाखेरि यो लगाउन नपाउँदाखेरि एकदमै हाम्रो त मनै अब भनौँ रोएको थियो कि अब किनभने सबैको खेतमा बिउ राख्छ हाम्रो त राख्नै पाएको थिएन अनि बल्ल बल्ल हामी रिकभर भइसकेपछि चाहिँ अब लाउन आयौँ त्यही खुसी चाहिँ लाग्न चाहिँ अब अलिक ढिला भयो तर जुन धान रोप्न नपाउँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो एकदम एउटा कस्तो हुँदो रहेछ नि कोही हामीले आफ्नो मान्छे गुमाएको जस्तो मिस चाहिँ हुँदो रहेछ। छुपु र छुपु धान नै रोपौँ हातैको बर्माले झ्यालोमा बस्ने ज्यान थियो मेरो दिएन कर्मले पूर्वकी दिदी पश्चिमकी बहिनी भेट हुन्छ भनेर पटुकी कसी घुमोडी आए रोपार बनेर भने जस्ता मिठा गीतहरू गुनगुनाउँदै धान रोप्न व्यस्त देखिरहेका छौँ। आजभन्दा 45 वर्ष अगाडि करिब 55,000 मेट्रिक टन धान निर्यात गरेको नेपालले चालु आर्थिक वर्षको 11 महिनामा 5,16,163 मेट्रिक टन धान आयात गर्नुपर्ने बाध्यता रहेको छ। नेपाल कृषि अनुसन्धान परिषदले कोभिड-19 को सतर्कता अपनाउँदै किसानलाई सहज ढङ्गबाट काम गर्ने वातावरण सृजना गर्नेतर्फ ध्यानाकर्षण गर्न जरुरी छ। क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, ललितपुर, खोकना। गृहमन्त्री विष्णुप्रसाद पौडेलले नेपालको अध्यागमन प्रशासनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने बताउनु भएको छ। अध्यागमन विभागले गरेको प्रणाली सृजित क्यूआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ कार्यक्रममा गृहमन्त्री पौडेलले नेपालको अध्यागमनलाई सुधार गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले विदेशीको पहिलो आँखा अध्यागमनमै पर्ने उल्लेख गर्दै अध्यागमनको सुधार गर्नुपर्नेमा जोड दिनुभयो। नेपालमै विदेशीहरूले चिन्ने पहिलो आँखा पहिलो चाहिँ दृश्य अध्यागमन हो एयरपोर्ट हो खास गरी त्यस हिसाबले हेरिन्छ। त्यसै हुनाले हामीले यो भिसा प्रणालीमा एक प्रकार सुधार गरेका छौँ र अरू थप सुधार गर्दै जान्छौँ। सँगसँगै हाम्रो अध्यागमन प्रशासनलाई साँच्चै नै यो चाहिँ भिसा प्रणालीको मात्रै विषय होइन समग्र अध्यागमन प्रशासनलाई समग्रतामा अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता छ। त्यस निम्ति पनि हामीले गर्नुपर्ने कामहरूका बारेमा सङ्कल्प लगिजाउँ, योजना निर्माण गरिजाउँ भनेर म सबैसँग आग्रह गर्न चाहन्छु। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले क्यूआर कोड सहितको नेपाली कोडबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरिएको जानकारी दिनुभयो। आजबाट हामीले यो क्यूआर कोड सहितको नेपाली कोडबाट सिधै छपाई हुने भिसा प्रणालीको सुरुवात गरेका छौँ। नेपालमा भिसा जारी गर्न सुरु गरिएको 2032 सालदेखि हो। 45 वर्षको हस्तलिखित भिसाको इतिहासलाई विश्राम दिँदै अबदेखि हामी यो प्रविधिमा आधारित नयाँ प्रणालीमा प्रवेश गरेका छौँ। नयाँ प्रणाली प्रयोग गरिसकेपछि हामीले विदेशी नागरिकहरू जसलाई हामी भिसा उपलब्ध गराउने हो त्यसको विवरणहरू नेपाली पोर्टमा इन्ट्री गरिसकेपछि त्यो भिसामा चाहिने इन्फर्मेसनमा कन्भर्ट भएर भिसा स्टिकर छपाई हुन्छ र नयाँ भिसा स्टिकरमा प्रयोग भएको क्यूआर कोडले गोप्य सूचनाहरू त्यो यात्रा गर्ने मान्छेहरूको बारेको गोप्य सूचनाहरू पनि स्टोर गर्ने भएको हुनाले यो बढी विश्वसनीय, भरपर्दो र अन्तर्राष्ट्रिय स्तरमा तुलना योग्य छ। अध्यागमन विभागको यो सेवाबाट पर्यटकहरूले नेपालमा सहज रूपमा भिसा प्राप्त गर्न सक्ने र पर्यटन क्षेत्रको समेत विकास हुने महानिर्देशक श्रेष्ठले बताउनुभयो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
पछिल्लो समय नेपाल सरकारले श्रम स्वीकृति खुला गरे पनि कतिपय श्रम गन्तव्य देशले विदेशी नागरिकको आगमनमा रोक लगाएका कारण नेपालबाट तत्कालै युवा विदेश जाने अवस्था पनि छैन। विभिन्न राष्ट्रमा कोरोना संक्रमण अन्त्य हुन नसकेका कारण वैदेशिक रोजगारीमा जाने प्रक्रिया सहज हुन सकेको छैन। वैदेशिक रोजगारको लागि नेपालले सबै देशमा जाने स्वीकृति दिएको भए पनि नियमित उडानहरू सञ्चालनमा नआउँदा विभिन्न देशलाई ट्रान्जिट बनाएरै भए पनि वैदेशिक रोजगारीको लागि पठाइने गरिएको छ। कतार, टर्की, इन्डिया र चाइना पहिलो चरणमा खोलिएको र 16लाई ट्रान्जिट बनाएर युरोप लगायतका देशहरू जाने गरिएको छ। हाल कुनै पनि देशमा जान भने रोक नलगाइएको र कोरियन एयरलाइन्सलाई पनि डाइरेक्ट फ्लाइट आउन दिने कुरा भइराखेको वैदेशिक रोजगार विभागको भनाइ छ। नेपाली नागरिकहरू काम गर्न विदेश बाहिर जान पाउने अवस्था सिर्जना गर्नु पर्यो भनेर नागरिक समाजका विभिन्न तह तबकाबाट आवाज उठिराखेकै अवस्था हो। यस्तो अवस्थामा अहिले चाहिँ नेपाल सरकारले कतार अनि टर्की, मलेसिया, कतार र टर्की खोलि नै सकेको छ। कतार, टर्की, इन्डिया र चाइना पहिलो चरणमा खोल्यो, दोस्रो चरणमा अहिले मलेसिया लगायतका अरू केही देशहरू पनि खोल्ने तर्खरमा छ। यो त्यो भएपछि खाडीमा जाने कतारलाई इन्ट्री पोइन्ट बनाएर कतारका अरू देशमा, गल्फका अरू देशमा जान सक्ने नेपालीहरूले पनि त्यो ट्रान्जिट प्रयोग गरिराख्नु भएको छ भने नेपालको अर्थतन्त्रको जति आकार छ त्यो बराबर अर्थात् वार्षिक बजेटको हाराहारीमा रेमिट्यान्स भित्री रहँदा पनि सरकारले वैदेशिक रोजगारीलाई व्यवस्थित गर्न नसकेको आरोप व्यवसायीहरूको छ। स्वास्थ्य मापदण्डको पालना गर्दै नियमित उडान सञ्चालन भएको खण्डमा मात्र वैदेशिक रोजगारीको लागि सहज हुने भनाइ छ। जस्तो इन्डिया त्यत्रो ठुलो पोर्टफोलियो भएको देश, डिप्लोमेट भएको देश, उसले त आफ्नो कामदारहरूलाई, श्रमिकहरूलाई बाहिर पठाएर रेमिटेन्स भित्राउनुले त्यति सङ्घर्ष गर्छ भने हाम्रो देश नेपालले चाहिँ गन्तव्य मुलुकहरूले उडान नै नरोकी आफै एकतर्फी रूपले उडान रोकेको छ र अझै पनि उडान चाहिँ त्यसरी सेड्युलगत रूपमा अर्थात् चाहिँ तालिकागत रूपमा उसले खोलेको छैन। र यसले गर्दा के हुन्छ भने श्रमिकहरू पनि मारमा परे। अहिले वैदेशिक रोजगारमा पुनः आफ्नो एउटा कम्पनीमा काम गरेर फेरि फर्किन चाहने श्रमिकहरूले पनि धेरै ठुलो मूल्य तिरेर चाहिँ फेरि कुनै कम्पनीमा जानु परिरहेछ। यसले गर्दा कामदारमाथि पनि आर्थिक भार परिरहेछ। र अर्को कुरा चाहिँ सम्बन्धित कम्पनीले पनि कामदार लिन नसकिरहेको अवस्था छ। र यसको निराकरण चाहिँ छिटोभन्दा छिटो यदि फ्लाइट खोल्ने नै हो भने सेड्युलगत रूपमा फ्लाइट खोलेर यो बिचको बिचौलाहरूलाई चाहिँ बन्द गरिदियो भने नेपाली कामदारले पनि अहिले तत्कालको समयमा, पछि यसको दीर्घकालीन समाधान त धेरै छन्, अहिले तत्कालको लागि चाहिँ राहतको विषयहरू खोज्दा चाहिँ कामदारलाई जानको लागि सहज रूपले फ्लाइटहरू चाहिँ खोलिदिनु पर्यो, अर्थात् यदि नखोल्ने भए बन्द गर्नु पर्यो, यदि खोल्ने भए त्यसलाई तालिका बनाएर जसरी जुन पहिलाको पद्धति थियो त्यसरी गर्नु पर्यो। यो बिचको बिचौलालाई छिराएर चाहिँ यो अनैतिक रूपले त्यसको यो फ्लाइटको मूल्यमा तलमाथि भइरहेछ जुन, यो चाहिँ अत्यन्तै अनैतिक काम भइरहेछ, यसलाई चाहिँ रोक्नुपर्छ। गत वर्ष वैदेशिक रोजगारीमा जाने महिलाहरूको कुल संख्या 28,195 थियो भने पुरुष कामदारहरूको संख्या 3,37,745 रहेको थियो। तर गत वर्षको तुलनामा यस वर्ष भने वैदेशिक रोजगारीमा जानेको संख्या निकै न्यून देखिन्छ। यस वर्ष जेठ मसान्तसम्मको विवरण हेर्ने हो भने वैदेशिक रोजगारीमा जाने पुरुष कामदारको संख्या 1,36,105 छ भने महिला कामदारको संख्या 10,389 रहेको छ। गत वर्ष नेपालबाट श्रम स्वीकृति लिएर विदेश जानेको कुल संख्या 3,65,937 रहेको थियो भने यस वर्ष वैदेशिक रोजगारीमा गएकाहरूको कुल संख्या 1,46,494 मात्र रहेको छ। हाल नेपाली कामदारहरू रोजगारका लागि विदेश जान नपाइरहेको अवस्थामा समग्र अर्थतन्त्रमा नै गहिरो प्रभाव परेको छ। बिजनेस प्लस टेलिभिजन एसडीका लागि निमिषा कार्कीको रिपोर्ट। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योगदानमा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको जानकारी दिएको हो। कोषमा 14,580 रोजगारदाता सूचीकृत हुँदा 6,29,35,00,000 योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि मिति 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी मिति 2076 श्रावण 1बाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ।
हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता, 6,29,39,35,35,00,000 योगदान रकम सङ्कलन भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। निषेधाज्ञाका कारण थला परेको यातायात क्षेत्रका माग सम्बोधन गराउनका लागि डडेलधुराका व्यवसायी लागि परेका छन्। 2 महिनादेखि सार्वजनिक यातायात क्षेत्र ठप्प भएपछि निकै मारमा परेको भन्दै व्यवसायीले सरकारलाई हारगुहार गर्दै आएका छन्। तर सरकारले यातायात व्यवसायीको कुरै नसुनेकाले विपक्षी दलको सहारा लिएका छन्। कोरोना महामारीका कारण गरिएको निषेधाज्ञाका कारण आफ्नो व्यवसाय धराशय बनेपछि डडेलधुराका सवारी धनीहरूले प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र बुझाएका थिए। तर अहिलेसम्म सुनवाई नभएपछि उग्रता र डडेलधुरा सार्वजनिक यातायात प्रणालीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र नेकपा माओवादीलाई ज्ञापन पत्र बुझाएको छ। संघीय सरकारसँग माग सम्बोधनका लागि आवाज उठाउन आग्रह गरेको छ। उसले नेपाली कांग्रेस डडेलधुरालाई ज्ञापन पत्र बुझाउँदै कांग्रेस केन्द्रीय सभापति शेरबहादुर देउबासम्म पुर्याउन भनेको छ। यस्तै माओवादी केन्द्रका अध्यक्षसम्म पुर्याउन पनि माओवादी केन्द्र जिल्ला कमिटिलाई ज्ञापन पत्र बुझाइएको छ। हामीले 2078-2/27 गते सम्मानीय प्रधानमन्त्रीज्यूलाई यातायातको जुन लकडाउन पिरियडभरि जुन मार्कामा परेका छौँ हामी, यो पिरियडभरिको ब्याज, बैंक किस्ता, करमा छुट, विभिन्न बुदाहरू राख्दै ज्ञापन पत्र बुझाएको आज 15 दिन भयो। 15 दिनसम्म पनि हामीलाई कुनै पनि यसको समस्यामा सुनवाई नभएको हुनाले आज हामीले प्रतिपक्ष नेपाली कांग्रेस केन्द्रीय कार्यालयलाई डडेलधुरा नेपाली कांग्रेसको कार्यालय मार्फत प्रतिपक्षको हैसियतमा राजनीतिक दलको एउटा ठुलो जिम्मेवार दल भएको नाताले हाम्रा यी मागहरूलाई सरकार समक्ष पुर्याई हामी यातायात व्यवसायलाई पुनः सञ्चालन गर्नका लागि पहल होस् भन्ने यसमा ज्ञापन दिँदै उहाँको ध्यान। गत वर्ष झण्डै 6 महिना ठप्प यातायात क्षेत्र यस वर्ष 2 महिना यता ठप्प छ। यातायात क्षेत्र पूर्ण ठप्प हुँदा व्यवसायी मारमा परेकाले बैंकको ऋण कसरी तिर्ने भन्ने चिन्ताले सताएको सवारी धनीको भनाइ छ। व्यवसाय मेरो 4वटा गाडी छ। 4वटा गाडीमध्ये तपाईको 4वटा बैंकमा ऋण छ। 4वटा बैंकले सताएर कहिले कतिका नाम निकाल्छौ भन्छ, कहिले के भन्छ, यस्तो तनाव गरेछ। पहिलाको कोरोनामा पनि लगभग 30-40 लाख रुपियाँ कर्ज थपियो। अहिलेको उसमा पनि थपिरहेको। अब के गर्ने कसो गर्ने भनेर यो हारगुहारको लागि हामी प्रतिपक्ष यो नेपाली कांग्रेस पार्टी कार्यालयमा आएका छौँ। आफ्नो कुरा राख्यौँ। अब के गर्छ यहाँबाट पनि केही पहल हुन्छ कि भन्ने आशा गरेका छौँ। ज्ञापन पत्र बुझ्दै कांग्रेस डडेलधुराले व्यवसायीको माग सम्बोधनका लागि कांग्रेसले आवश्यक पहल गर्ने प्रतिक्रिया दिनुभएको छ। व्यवसायीहरू अत्यन्त पीर मार्कामा छन्। कोरोना महामारीको कारणले गर्दा समग्र अर्थतन्त्र नै थिलथिलो छ, यहाँहरू बुझ्न सक्नुहुन्छ। तर समग्र क्षेत्रभन्दा पनि यातायात व्यवसायीलाई हामीले विशेष फोकस गरेर हेर्नुपर्ने बेला यो देशको सरकार संवेदनशील देखिएको छैन। हामी यसमा अत्यन्त चिन्तित छौँ। आज नेपाली कांग्रेस जिल्ला कार्य समिति, प्रदेश समिति, संसदीय दल र केन्द्रीय कार्यालयलाई जो यहाँले ज्ञापन पत्र बुझाउनु भएको छ, यो ज्ञापन पत्रका प्रति हाम्रो अत्यन्त ठुलो ध्यानाकृष्ट भएको व्यवहार म यहाँहरूको माझमा अवगत गराउन चाहन्छु। र तपाईहरूले बुझाउनु भएको यो ज्ञापन पत्र म नेपाली कांग्रेसका केन्द्रीय सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउबाज्यूलाई आजै यथाशीघ्र चाँडो यो पठाउने र यसमा चाहिँ ठोस पहल कदमी लिइदिनका निमित्त आग्रह गर्ने प्रतिबद्धता समेत म तपाईहरुका माझमा व्यक्त गर्न चाहन्छु। गत वर्ष र यस वर्ष लकडाउन हुँदा व्यवसायीले बैंकको किस्ता बापतको रकम जम्मा गर्न सकेका छैनन्। रोड पर्मिटको खर्च बढेको बढै छ, तर आम्दानी शून्य छ। आर्थिक अभावका कारण कतिपय यातायात व्यवसायबाट नै पलायन हुनु परेको छ। यो अवस्थामा व्यवसायीको माग पूरा गर्नेतर्फ सरकारले ध्यान दिन जरुरी छ। डडेलधुरा सहकर्मी विमल जैरीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सीमावर्ती क्षेत्रमा बनाइएका अनाधिकृत भौतिक संरचना हटाउनुको सट्टा भारतले नेपाली भूभागलाई थप असर पुग्ने गरी निर्माण जारी राखेको छ। दीर्घकालीन असर पार्ने पर्खाल, सडक, बाँध, तटबन्ध निर्माणका काम भारतले बलमिच्याईपूर्वक अघि बढाएको छ। 10 गजा आसपास एकतर्फी रूपमा वर्षायाममा समेत तटबन्ध निर्माण जारी राख्दा नेपाली बस्ती तथा खेती डुबानमा परेका छन्। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता अनुसार नदी, खोला तथा प्राकृतिक रूपमा सिर्जित पानीको बहावलाई कुनै पनि हालतमा रोक्न पाइँदैन। नदी खोलाको तटीय क्षेत्रबाट दुवैतर्फ कम्तीमा 8-8 किलोमिटर क्षेत्रमा बहावलाई रोकिने संरचना बनाउनै पाइँदैन। सन्धिमा नेपाल र भारत दुवैले हस्ताक्षर गरेका छन्। संयुक्त राष्ट्र संघको कन्भेन्सन अन द ल अफ द नन नेभिगेसनल युजर्स अफ इन्टरनेशनल वाटर कोर्सेस 1997 को धारा 7 मा एक मुलुकले अर्को मुलुकलाई हानि नोक्सानी पुग्ने गरी संरचना बनाउन नपाइने उल्लेख छ। इन्टरनेशनल बाउन्ड्री वाटर ट्रिटी एक्ट 1990 अनुसार पनि सिमानाको अर्कोतर्फ पानीको सतह बढ्ने गरी सीमाको एकातर्फ बाँध वा संरचना बनाउन पाइँदैन। तर नेपालसँगको सिमाना जोडिएको अधिकांश स्थानमा भारतले यी सन्धिहरू मिच्दै बाँध, सडक लगायतका संरचना बनाइरहेको छ। भारतीयले एकपक्षीय रूपमा बनाएको बाँधका कारण नेपालको धेरै बस्ती तथा जग्गा डुबानमा परेको छ। यस्तै डुबानको चपेटामा छ कपिलवस्तुको सीमावर्ती क्षेत्र पनि। भारतीयले 14वटा फाँट लगाएर बाँध थुनेको छ। बाँधको पानीले भारतमा लोभलाग्दो तवरले धान रोपाई भइरहेको छ, तर नेपाली भूभाग डुबानमा पर्दै आएको छ। अगर से हम लोग भगवानपुर, रंगपुर, खैसहिया, लोहरौली सब ताल हो गए। रंगपुर के कहें रंगपुर सब लोग ताल हो गए। बहुत दुखी है, बाल बच्चे खाए बिना मरते। जितनी भर्ती लाख उतना सब नुकसान हो गए। अब ये सरकार करे नहीं आओ और गाँव के ही सब भूखल मरत हैं, खाए बिना मरत हैं। जो आपके निगाह हो। भारतले बाँधेको बाँधको कारण नेपालपट्टिको बस्ती र खेती डुब्दा किसान चिन्तित छन्। 25 वर्षदेखि नेपाली यो समस्या झेल्दै आएका छन्। सब बुरा है एकदम पानी से यहाँ। अब हमारे लोग 10 परिवार 12 परिवार हैं। हमारे लोग कहाँ जिए खा जावा जाए। ये खेती बाड़ी से जिया खावा जाता रहा। ये हमारे लोगों के जात है। अब सरकार के जैसे विचार हो जैसे करें। कैसे डुबान बा है? तो ये माहली बांध से यहाँ माहली बांध से डुबान हो गया। माहली बांध एकदम अटका भर दिया है, पटरा लगा दिया है, पानी जाते ना है, एकदम सब भरा है पानी। अब हमारे लोग एकदम दुखी हैं। हमारे लोग कहाँ जावा जाए, खाना पीने के लिए एकदम मुहताजी आ गया है। दौली गामीसा, भगवानपुर, रंगपुर, लोहरौली 3 गाँव का 700 बीघा जमीन डुबान में पड़ा है। नेपाल सरकार, इंडिया सरकार के सहमत नहीं करी तो हम लोग भूखल मर जावा जाए। बाल बच्चे सब पर मर जाए। हम लोग बहुत दुखी में हैं, बहुत परेशानी में हैं। इतना जमीन डुबान में पड़ा है। बाँधसँगै आवत जावत गर्न भनेर पूर्व पश्चिम अग्लो बाटो बनाइएको छ, जसले बाँधकै काम गरेको छ। खेतीयोग्य जमिन डुबानमा पर्दा किसानको दैनिकी गुजरा चल्न कठिन भएको छ। यहाँ बाँध बाँधिसकेपछि यशोधरा गाउँपालिकाको वार्ड नम्बर 6, वार्ड नम्बर 5 मा खेती योग्य जुन गरिब किसानले चाहिँ खेती गरेर बाँचिराखेको अवस्थाहरू छ, त्यो पानी बाँधिसकेपछि माहली बाँधमा मित्र राष्ट्र भारतका सरकारले बाँधिसकेपछि यताको हाम्रो किसानहरूको लगभग 600-700 बीघा जमिन त्यो धान नष्ट हुन्छ र पानीको निकास भइराखेको अवस्थाहरू छैन।
भारतले बलमिच्चाइपूर्वक निर्माण गरेका संरचनाको कारण खास गरी बर्खयाममा हजारौं नेपालीले शास्ति बेहोरी रहे पनि समस्या सुल्झाउन नेपाली पक्षबाट प्रभावकारी पहल हुन सकेको छैन। समाधानको लागि सरकारले तत्काल कूटनीतिक पहल गर्नु जरुरी छ। कपिल वस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। लगातार 2 दिनदेखि बढिरहेको शेयर बजार मंगलबार फेरि प्रभावित भएको छ। साताको तेस्रो कारोबार दिन नेप्से परिसूचकमा सामान्य अङ्कको करेक्सन भएको छ। मंगलबार नेप्से सूचक 47.49 अङ्कले घटेर 2828 बिन्दुमा आइपुगेर बन्द भएको छ। यस दिन 6 अर्ब 72 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 223 कम्पनीको 1 करोड 40 लाख 44 हजार भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। मंगलबार माइक्रो फाइनान्सका समूह बाहेक सबै समूहका सूचक रातामै बनेका छन्। 49 करोड 83 लाख रुपैयाँ भन्दा बढी सहित खरिद बिक्री रकमका आधारमा राधी हाइड्रो पावर अग्रस्थानमा रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। असार 15 गते अर्थात् राष्ट्रिय धान दिवस। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ देशैभर धान दिवस मनाइयो। गृहमन्त्री विष्णु पौडेलद्वारा क्यूआर कोड सहित छपाई गरिएको भिसाको शुभारम्भ। नेपालको अध्यागमनलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्ने आवश्यकता रहेको गृहमन्त्री पौडेलको धारणा। नेपाल सरकारद्वारा वैदेशिक रोजगारको लागि श्रम स्वीकृति खुला। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित गर्न नसकेको व्यवसायीको आरोप। सामाजिक सुरक्षा योजनामा हालसम्म 2 लाख भन्दा बढी योगदानकर्ता सूचीकृत। कोषमा 14,580 रोजगारदाता सूचीकृत हुँदा 6 अर्ब रकम संकलन भएको सामाजिक सुरक्षा कोषको भनाई। र 10 गजामा बनाइएका अनाधिकृत संरचना हटाउनुको सट्टा नेपाललाई थप असर पुग्ने गरी बनाउँदै भारत बलमिच्याइपूर्वक बनाएका संरचनाबाट नेपाली बस्ती डुबानको चपेटामा। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।